मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल आमने सामने उभिएका छन्। उपमेयर डंगोल प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेश गर्नै नदिने मेयर बालेनको अडान विरुद्ध उभिएकी छन्। गुरागाईलाई कार्यालय प्रवेश गराउने कर्मचारीहरूको तयारीमा साथ दिएकी सुनिताले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा देखिएको समस्या महानगरमै आएर समाधान गर्न मेयर शाहलाई आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ। उनले भनिन्, वहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन, कर्मचारी बीच लडाई हुनु पनि राम्रो होइन। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौं। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन। उनले अगाडि भनिन्, यो तमाशा हामीले हेर्नुपर्ने मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। पहिला आजको विषय समाधान गर्छौं, त्यसपछि बोर्ड बैठक बस्छौं। आजका लागि यो समस्या समाधान गर्नुपर्छ, उनले भनिन्। महानगरपालिकाबाट निलम्बनमा परेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि आज कार्यालय गएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिन भनेको 1 महिनापछि उनी कार्यालय गएका हुन्। तर मेयरको निर्देशनमा उनलाई महानगर प्रहरीले बलले रोक्ने प्रयास गरेको थियो। यद्यपि उपमेयर भने यसको विपक्षमा रहेकी थिइन्। उनी गुरागाई उपमेयर सहित महानगरका कर्मचारी र जनप्रतिनिधिको सहयोगमा कार्यालय प्रवेश गरेका थिए। गुरागाई 81 साल पुस 14 गते निलम्बनमा परेका थिए। काठमाडौँ टावर 12 तलाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो। आज बलपूर्वक महानगरमा प्रवेश गरेका गुरागाई हाजिर गरेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयतर्फ लागेका छन्। मन्त्रालयको बैठकमा सहभागी हुन आफू त्यहाँ जान लागेको उनले बताएका छन्। उनी महानगरकै वातावरण व्यवस्थापन विभागको गाडीमा चढेर मन्त्रालयतर्फ गएका छन्। उनी चढ्ने गाडीमा भने महानगरको नगर प्रहरी बलले व्हील लक लगाएको छ। नगर प्रहरीले लगाएको ताला फोडेर उनी कार्यकक्षमा प्रवेश गरेका थिए। उक्त ताला फोडेर गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउने निर्णय गरिएको थियो। मेयर बालेन्द्र शाह बालेन अनुपस्थित रहेको कार्यपालिका बैठकबाट उनलाई त्यहाँ प्रवेश गराउने निर्णय गरिएको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउने बैठकको नेतृत्व उपमेयर डंगोलले गरेकी थिइन्। महानगरले गुरागाईमाथि छानबिन गर्न यसअघि 3 समिति बनाएको थियो, तर कुनै पनि समितिले उनलाई कसुरदार नदेखाएको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै काम गर्ने वातावरण मिलाउन निर्देशन दिँदै आएको थियो। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको कार्यालय प्रवेशले फेरि एकपटक नगर सरकार भित्रको शक्ति सन्तुलनलाई सतहमा ल्याइदिएको छ। मेयर बालेन शाह स्वतन्त्र रूपमा निर्वाचित भए पनि उपमेयर सुनिता डंगोल नेकपा एमालेको उम्मेद्वारका रूपमा विजयी भएका हुन्। राजनीतिक रूपमा फरक पृष्ठभूमिका यी दुई जनप्रतिनिधि कतिपय मुद्दामा सहमत देखिए पनि कतिपय विषयमा भने उनीहरूबीच स्पष्ट मतभिन्नता देखिँदै आएको छ। यसको पछिल्लो उदाहरण हो प्रमुख प्रशासकीय अधिकृतको कार्यालय प्रवेश। काठमाडौँ महानगरपालिकाका सबै वडाहरू दलीय प्रतिनिधित्वले भरिएको छन्, तर नेतृत्व भने गैर दलीय र दल निकट बीचको मिश्रण छ। यस्तो संरचनाले नीति निर्माण र कार्यान्वयनका क्रममा केही जटिलता निम्त्याइरहेको छ। यही कारण प्रमुख प्रशासकीय अधिकृतको भूमिकालाई लिएर देखिएको तनावले महानगरभित्रको शक्ति संघर्षलाई झल्काइरहेको छ। यसअघि पनि सिंहदरबारको फोहोर नउठाउने तथा सामाजिक सञ्जालमा मेयरले व्यक्त गरेका अभिव्यक्तिको सुनिताले आलोचना गरेकी थिइन्। अहिले फेरि सुनिता बालेनले निलम्बन गरेका प्रशासकीय अधिकृतको पक्षमा उभिएकी छन्। अधिकांश वडाध्यक्षहरूले समेत गल्ती पुष्टि गर्न नसकेपछि